नमस्कार, म सृजना। कहीकतै अकस्मात कसैलाई देख्दा केही भिन्न विचार तपाईलाई पक्कै पनि आएको छ। कति राम्री वा कति राम्रो भनेर तपाईले कोही कसैलाई देख्दा सोच्नु पनि भएको छ। कसैको तारिफ जानेर वा नजानेर गर्ने कोसिस पनि गर्नुभएको छ होला। यसै गरी आँखाले देखेर शुरूआत भएका सम्बन्धहरू मुटुसम्म पनि पुगेका छन् होला। एउटा प्रेम कथा सुनाउनेछु। मणिदेव मण्डल शर्माजीले लेख्नु भएको स्मृति शीर्षकको प्रेम कथा। बगैचा मना जाओ तिमी हमरा ले चुमी देला। बगैचा मना जाओ तिमी हमरा ले चुमी देला। फूल सोचेरा तिमलाई फूल सोचेरा। फूल भए सिउरी दिन्थे फूलको बास्ना जस्ती तिमी। हो फूल भए सिउरी दिन्थे फूलको बास्ना जस्ती तिमी। निदरी मलुक्दै आउने मिठो सपना जस्ती तिमी। बगैचा मना जाओ तिमी हमरा ले चुमी देला। फूल सोचेरा तिमीलाई फूल सोचेरा।
चोरी सिन्दुर मोहाली देउकी हो गुराँसको रङ्ग चोरी सिन्दुर मोहाली देउकी परेलीको बाटो गरी यो मनै मलाई जाऊ कि बगैँचामा नजाऊ तिमी हमराले चुमी देला बगैँचामा नजाऊ तिमी हमराले चुमी देला फूल सोचेर तिमीलाई फूल सोचेर गाजलले वरिपरि घेरेको कालो ठूला आँखाले मलाई नै हेरिरहन्थे। पुटुक्क फक्रेका गुलाबी ओठ मानौ ती ओठ नभई गुलाबका पत्र हुन्। मन्द सुसाइरहेको चिसो बतासले उडाइरहेको उसको कालो बाक्लो कपाल मलाई नै जिस्काइरहन्थ्यो। म उसलाई नघुरी रहन सक्दैनथे। म जस्तो केटालाई यस्तै राम्री केटीले कसरी पत्यायोली म घरि सोचिरहन्थे। ऊ केही बोल्दै थिए। गफ गर्न उसलाई जित्ने सायदै कोही होला। उसको वास्तविक सौन्दर्यले मलाई कैयौं पटक काल्पनिक संसारमा हराउन बाध्य बनाइसकेको थियो। किरल्ल परेको बौला बिस्तारै घुचिटेको उसको दाहिने हातले मलाई झस्कायो। केही होइन, मुस्कुराउँदै मैले भने। खैरो पर्सबाट इटा जत्रै मोबाइल झिकेर स्क्रिनमा हेर्दै भने, ओहो 5 बजिसकेछ, ढिला भयो, जाउँ। फुलबारीको सबैभन्दा ठूलो रुखमुनि बस्दै गरेको सेतो बेन्चबाट दुवै सँगै उठ्यौं। रातो बेस्पा, रातो हेलमेट अनि नीलो रिबन, टमक्क मिलेको शरीर स्कुटी चलाउँदा निकै लोभ लाग्दी देखिन्थ्यो। बाटोमा फर्केर नहेर्ने उसलाई कोही थिएन। कसैले उसलाई हेर्दा भित्रै पोल्थ्यो मलाई। कुनै अदृश्य शक्ति हुन्थ्यो भने हेर्ने जतिलाई केही क्षण अन्धो बनाइदिने थिए, तर त्यो सम्भव थिएन। सँगै हिँडिरहँदा उसलाई हेरे जत्तिकै मान्छेहरू मलाई पनि उत्तिकै हेर्थे। कस्ता तोर्पेले केटी लिएर हिँड्छन् आजकल, मनमा नै उनीहरू पनि सोच्दा हुन्। तर मैले गर्न सक्ने केही थिएन। थियो त चोखो माया जुन म उसलाई गर्थे। म उसलाई आफूभन्दा बढी माया गर्थे। करिब 10 मिनटको यात्रापछि स्कुटी मेरो डेरा अगाडि रोकियो। जिसमिस अँध्यारो परिसकेको थियो। नीलो चस्मा रिबनको बट्टामा राख्दै उसले भने, ल भाइ, भरे च्याट गरौँला। हुन्छ भाइ, हामी छुट्टियौं। आज पनि ऊ पहिले जस्तै नै देखिन्थे। नरम स्वभाव, मिठो बोली अनि रूपमा राम्री। +2 को एक्जाम दिँदा सँगै पढेकी हो। बेला बेला उत्तरहरू सोध्ने गर्थे। म कसैले थाहा नपाउने गरी उत्तर पुस्तिका देखाइदिन्थे अनि ऊ पनि कसैले चाल नपाउने गरी सार्थे। म पनि धेरथोर प्रश्नहरू उसलाई सोध्थे। जानेको ऊ पनि मलाई सिकाउँथे। कहिले घनिष्ठ नहुने साथी कि भट्टीमा हुन्छन् कि एक्जाम हलमा, त्यस्तै घनिष्ठता हामीमा पनि छाएको थियो। हामी अलग कलेजका थियौं। विज्ञानले हामीलाई परीक्षा मार्फत नजिक बनाएको थियो। एक्जाम सकिँदा हामी परीक्षा केन्द्रको गेटसम्म कुरा गर्दै पुग्थ्यौं। उसको बस लिन नाउन्जेल कुरा गर्दै हुन्थ्यौं हामी। एक्जामकै विषयमा धेरै जसो केन्द्रित हुन्थ्यो हाम्रो गफ। एक्जामको अन्तिम दिन थियो। मलाई एक्जाम सकिने खुसी भन्दा पनि उसँग छुटिनु पर्छ भन्ने कुराले पिरोलिरहेको थियो। लेखाइमा भन्दा बढी मेरो आँखा छड्के पर्दै उसलाई नै चिहाइरहन्थ्यो। ऊ मस्त लेख्दै हुन्थे, किनकि बायोलोजी उसको फेभरेट सब्जेक्ट थियो। गणितप्रति बिस्तारै रुचि मर्दै थियो मेरो, किनकि मलाई उसकै शरीरको बायोलोजीले आकर्षित गर्दै थियो। पेपरमा सोधेका सबै प्रश्न खल्लो लाग्न थालेका थिए।
उसको शरीरको प्रत्येक कोणले मलाई उप्रति तान्दै थियो। प्रत्येक घण्टा बज्ने घन्टीले मलाई झस्काइरहन्थ्यो अनि म फेरि लेख्न थाल्थे। कस्तो भयो त आज? फुरुङ्ग पर्दै उसले सोधी। पेपर राम्रो हुनु र एक्जाम पनि सकिने भएकाले होला उनीकै उत्साहित देखिन्थे। तिमी भन्दा कम राम्रो मलाई भन्न मन लागेको थियो, तर कुरा मोडे ठिकै भयो। अनि तिम्रो नि? मेरो त दामी भयो। अझै फुर्दै थिए। हामी कुरा गर्दै गेटतिर लाग्यौं। अरू बेला भन्दा आज गेट केही नजिक भए जस्तै लाग्दै थियो। म बिस्तारै हिँड्न खोज्दै थिएँ, तर गेट आफै मतिर सर्दै थियो। उसँग छुट्टिने रहर फिटिक्कै थिएन। मलाई मनमनै सोच्न थाले, हनुमान हुने थिए भने गेट 4 कोस पर खेलेर गाड्ने थिए। 2 शब्द नसकिँदै एकअर्कालाई हामीले गेट बाहिर पायौं। अब छुट्टिनु पर्छ भन्ने सोचेरै म खिन्न भएको थिएँ। ऊ बोलेको सबै टाउको माथिबाट जाँदै थियो मेरो। तिम्रो नम्बर देऊ न। हातबाट बोटी माछा चिप्ले जस्तै मेरो मुखबाट अचानक बोली चिप्लियो। ऊ बिचैमा रोकी। मैले के बोले मैले नै चाल पाउन सकिन। उसले अब नराम्रो सोचे भन्ने डरले मेरो पसिना छुट्न थाल्यो। उसको कलेज बस हिँड्न थालिसकेको थियो। सायद उसैलाई कुर्दै थियो होला। प्रवेश पत्रको पछिल्लो भाग दाहिने कुना च्यापेर उसले केही लेख्न थाले अनि मेरो सर्टको देब्रे गोजीमा राखिदिँदै भने, बस जान लाग्यो, जान्छु है, बाई एन्ड थ्याङ्क यू फर हेल्पिङ। ऊ मुस्कुराउँदै बस चढी। नम्बर त मागे, तर त्यो सानो कागजमा उसको नम्बर नभई थ्याङ्क यू फर हेल्पिङ मी इन एक्जामको अक्षर पनि हुन सक्थ्यो। गोजीबाट कागज निकालेर हेरेँ। कालो मसीले लेखिएको अक्षर सुनौला लाग्दै थिए मलाई, किनभने ती 10 अङ्कले उसको नम्बर दर्शाउँदै थियो। उसले साँच्चै आफ्नो नम्बर दिएकी थिए। एक्जाम पनि सकिनु, उसको नम्बर पनि पाउनु मेरो लागि दुवै हातमा लड्डु बराबर भयो। मन त्यसै उड्न खोज्दै थियो। मुटुको पखेटा आउँदो त फूलहरूमाझ पुतलीसँगै रमाउने थियो। मस्तिष्कमा अनेक काल्पनिक कथाहरू रच्दै ओठमा शिवधनु सत्रै मुस्कान लिएर म डेरातिर लागे। घर गुडैमा भए हे माछीको घर ल्याउमा तारा जुन आकाशमा भए ए बगैँचामा फुला टुटुट गर्दै मोबाइलमा नम्बर थिच्दै उसको नाम सेभ गरे, स्मृति। आहा, कति मिठो नाम, उसको रूपसँगै सुहाउने। नम्बर सेभ गर्न साथ उसलाई कल पनि गरिहाले। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। एनटीसीको दिदीको कुरा नसकिँदै मैले फोन काटे। गलत नम्बर दिएर मरिछि क्या, माफैसँग बोल्दै थिए। सेभ गर्न नपाउँदै त्यो नम्बर डिलिट पनि गरिहाले। एक्जामदेखि देखेको सपना नम्बर डिलिट भए जस्तै डिलिट भयो। लामो सास ताने अनि वात्त छोडे। निराश हुँदै मोबाइल गोजीमा राख्दै थिए। त्यही बेला घन्टी बज्यो। मोबाइलको स्क्रिनमा हेर्न साथ डिलिट भएका सबै सपना एकाएक रिकभर हुन थाले। नम्बर उसकै थियो। हेलो, कसलाई खोज्नु भा? कानमा फोन जोस्न नपाउँदै उताबाट आवाज आयो। स्मृति मनिलो स्वरमा बोले। मनिदेव, तिमी हो? मनै हो भनेर उसले कसरी एका पाए? जेसुकै होस्, उसले मलाई चिनेकी थिए। म त्यसैमा मक्ख थिएँ। पहिलो कुराकानी नै 8 मिनटसम्म पुग्यो। म हावामा उड्दै थिएँ। उसँगका प्रत्येक कुरा सम्झिँदै मुस्कुराउँदै थिएँ। बौलाइस क्या, मेरै अगाडि उभिएको आफ्नो भाइलाई मैले देखिन। आँखा अगाडि उसकै तस्बिर छाएको थियो। म केही नबोली कोठातिर लागे। मनमा एउटै प्रश्न उब्जिरह्यो, आखिर उसले मेरो नम्बर थाहा पाए कसरी? सुधिमा बल्ल रस बस्यो। एनटीसीको दिदीले मिस कल नोटिफायरको पनि सुविधा दिएकी थिइन्। मैले फेरि उसको नम्बर सेभ गरे, स्मृति।
आजकल औँलाहरू घरिघरि मोबाइलमै चलबलाई राख्थे। अरू बेला मोबाइलको अवस्था पत्तो नपाउने म 24 घण्टा हातमा मोबाइल लिएर बसेको हुन्थे। आँखा जहिले कन्ट्याक्ट लिस्टको स्मृति नाम अडिन्थे। कहिले काहीँको म्यासेज फोन कलमा बदलिन थाले। बिस्तारै यसको आवृत्ति पनि बढ्न थाल्यो। एक दिन फोन नहुँदा के नभए जस्तै महसुस हुन थालिसकेको थियो। हामीलाई एक अर्काको बानी पर्दै थियो। कफी खाने बहानामा हामी भेट्न पनि थाल्यौं। कुरा अझै गहिरा हुन थाले। हामी एकअर्कासँग रमाउँदै थियौं, एकअर्काको आँखामा डुब्दै संसार भुलाउँदै थियौं। तर पनि हामी नामले अझै साथी थियौं। साथी शब्दमा मलाई अझै केही थप्न मन थियो। साथी भन्दा अझै एक खुड्किलो माथि बढ्न मन थियो। सोही कुरालाई ध्यानमा राख्दै उसको जन्मदिनको अवसर पारेर उसलाई नै मैले निम्तो गरे। बाँसले घेरेको सानो कटेज, बीचैमा सिसाको गोलो टेबल अनि 2वटा बेडको कुर्सी। टेबलको बीचैमा बुट्टेदार बर्थडे केक जसमा रंगीन अक्षरमा ह्यापी बर्थडे स्मृति लेखिएको थियो। केकको बीचमा बलिरहेको सानो मोमबत्ती जुन उसको गोलाकार गुलाबी ओठबाट निस्केको हावाबाट निभ्न दम तयार थियो। त्यो हरेक पल म यादगार र रोमान्टिक बनाउन चाहन्थे। त्यो वातावरणमा म आफै मोहित बनेको थिएँ। ऊ नभन्ने कुरै थिएन, किनकि उसलाई मनपर्ने हरेक सिनको व्यवस्था गरेको थिएँ मैले। एकैछिनमा ऊ पनि आइपुगे। डार्क ब्लू वान पिस, फिजिएको कालो कपाल अनि चम्किला आँखा। स्वर्गकी परी नै मेरो सामु प्रकट भएकी थिए। म टोलाउन थाले। ऊ नजिकिँदै थिए। उसको शरीरबाट आएको मिठो अत्तरको वासना नाकको प्वाल हुँदै फोक्सोमा गएर मिसियो। म लट्ठ पर्दै थिएँ। म उसलाई हेरि नै रहेँ। ओइ लाटा, के भो? ओठमा मुस्कान सहित उसले हामी बीचको मौनता भङ्ग गर्ने कोसिस गरे। उसको लाटा शब्द पनि कति प्यारो, मानौ ती शब्द मायाको तीर हो जो बुटुमै गएर बिछेको छ। उसको हात समाउँदै उसलाई मैले टेबल अगाडि उभ्याएँ र मोमबत्ती फुक्न भने। उनी केही खुसी देखिन्थे, मानौ उसले पहिलो पटक बर्थडे मनाउँदैछ। मैले भने जस्तै उसले मोमबत्ती बिस्तारै फुकेर निभाए। मैले उसले सुन्ने गरी मात्र बिस्तारै ताली बजाउँदै उसको बर्थडे विश गरे। उसले केकको सानो टुक्रा काटी र मलाई खुवाउन हात अघि बढाए। फर्स्ट यू। उसको हात बीचबाटै मोडेर उसलाई नै मैले पहिला केक खुवाए। उसले आधा टोकी र आधा मलाई खुवाए। जुठो खाँदा माया गाढा हुन्छ भन्थे, कता कता त्यस्तै आभास हुँदै थियो मलाई। बर्थडे ट्रिटसँगै रमाइला गफ पनि हुँदै गए। एकछिनपछि दुवै बोल्न छाड्यौं। गफलाई निरन्तरता दिन शब्द सके जस्तै लाग्यो, तर मेरो मन अरू केही कुराले चलबलाइरह्यो। उसलाई मनको कुरा भन्न सही समयको प्रतीक्षा गर्दै थिएँ म। अब भन्छु यही बेला हो भन्दै कैयौं पटक आँटे, तर आँट जति लामो सास छोडिसके हराउँदै गयो। म तालिन थाले। डरले चिटचिट पसिना काट्दै थिएँ म। थ्याङ्क यू फर द सरप्राइज, यु आर द स्विटेस्ट फ्रेन्ड। फ्रेन्ड शब्द सकिन नपाउँदै उसलाई मैले बिचैमा रोके। स्मृति, आई लभ यू। एक्जाम हलमा एन्सर साटासाट गर्दा कति बेला तिमीसँग मुटु साट्न पुगेछु पत्तै भएन। तिमी बिना सबै अपुरो लाग्छ। अब साथी होइन, तिम्रो जीवन साथी बन्न चाहन्छु म। मलाई थाहा छैन तिमी मलाई कुन नजरले हेर्छौ, तर यति अवश्य थाहा छ कि हामी बीच माया पक्कै छ। ऊ रल्ल पर्दै थिए। आँखा केही बोल्दै थिए, तर ओठ मौन। कुर्सीबाट उठ्दै मैले उसको हात समाएँ र घुँडा टेक्दै बिहानै तयार पारिराखेको रातो गुलाबको झुप्पा उसको अगाडि टकारे अनि प्रस्ताव राखे। उसका हात काप्न थाले। म थप्दै गएँ, आई प्रमिस आई विल बी योर साइड नो म्याटर वाट द सिचुएसन इज, एन्ड लभ यू अन्टिल द लास्ट ब्रेथ रिमेन्स इन माई लङ्स। डायलग पुरै फिल्मी बने। कतै गाला नबजोस् भनेर मनमा नै प्रार्थना गर्न थाले। बिस्तारै उठ्न थाले। अनुहारमा उसको आँसु र मुस्कान एकै पटक छचल्किए। हाम्रो आँखा जुदिएको थियो। से निउडाउँदै उसले बिस्तारै टाउको हल्लाए। खुसीले मेरो आँखा पनि बेच्न थाल्यो। म व्यापक खुसी भएँ। खुसीले म आफैलाई सम्हाल्न सकिन। उसको हातको सहारा लिँदै म बिस्तारै उठेँ र उसलाई जोडसँग गालो हालेँ। ऊ पनि मलाई साथ दिन पछि परेन। त्यो क्षण मेरो जिन्दगीको सबैभन्दा खुसीको क्षण भयो।
छु है छिट्टै फर्की आउँछु म त नसुर्ताउनु है ढुकढुकीमा तिमी हुन्छ हर घडी माया मोती झैं आँसु दाना नखसाल्नु माया पर्खिराख है माया पर्खिराख है पर्खिराख है माया पर्खिराख है तिमी बिना मरिहाल्छु तिमी बिना मरिहाल्छु हाम्रो सम्बन्ध 5औं वर्ष टेक्दै थियो। आजसम्म हामी बीच कुनै मनमुटाव सृजना हुन सकेन। होस् पनि कसरी, माया नै यति धारिलो थियो। सानोतिनो झगडा र कहिलेकाहीँ रिसाउने हामी दुवै गर्थ्यौं। यी सबै हाम्रो या भनौं हाम्रो मायाको हिस्सा नै थिए। +2 साइन्स पढे तापनि अहिले ऊ म्यानेजमेन्टतिर छिरेकी थिए र म इन्जिनियरिङलाई निरन्तरता दिँदै थिए। युनिभर्सिटी एउटै थियो तर कलेज फरक। अन्तिम वर्षको एक्जाम म भन्दा पहिले उसको सकिसकेको थियो। एक्जामको व्यस्तताले हामी बीच कुरा हुन केही कम भएको थियो। परीक्षा सकिए लगत्तै हामी बीच फेरि कुरा त हुन थाल्यो तर ऊ केही फेरिएकी थिए। पहिले जस्तो कुरा थिएन उसमा। ऊ केही निराश लाग्दै थिए। कुरा गर्न उसलाई अप्ठ्यारो लाग्दै थियो। उसको फेरिएको बानीले मलाई पोल्न थाल्यो। सबै कुरा छर्लङ्ग पार्ने उद्देश्यले उसलाई भेट्ने योजना मैले बनाए। हेलो, कहाँ छौ? घरमा। साँझ 5 बजे क्लासिक क्याफे। अरू केही नबोली फोन काटे। 2 बज्दै थियो। 5 कतिखेर बज्ने हो भनेर छटपटे छुट्दै थियो मेरो। घडीको सुई बडो मुस्किलले सर्दै थिए। 3 घण्टा 3 दिनपछि मात्रै आए जस्तो लाग्यो। 5 बजे अगावै म क्याफे पुगिसकेको थिएँ। 5:05 सम्म पनि ऊ आइन। मलाई झनै औडा आउँदै गयो। घडीको सुई अब कुद्दै थिए। यसपालि कति चाँडो। तर उसको अत्तो पत्तो थिएन। 4 कप कफी सकिसक्दा पनि ऊ आइन। उसलाई फोन लाउँदै थिए कि त्यही बखत रातो वेस्पा आँखामा टल्कियो। करिब 4 घण्टाको छटपटी खेर त गएन। उसलाई देखेपछि मन हलुङ्गो भयो। भाइ, कफी 2वटा। ऊ बसिसक्दा मैले अर्डर पनि दिइसकेको थिएँ। के भयो तिमीलाई? किन राम्ररी बोल्दिनौ अचेल? न फोन न म्यासेज, अनलाइन पनि देख्दिन। के भयो? एकै सासमा सोधेर सके। ऊ डराए जस्तो देखिन्थे। टेबलमा चलबलाउँदै गरेका उसका हात थाम्दै मैले फेरि सोधे, अरे के भयो भन न। तिम्रो र मेरो बारेमा दाइलाई सबै थाहा भयो। मोबाइल पनि खोसिदिनु भयो। अहिले सादा काम चलाउ मोबाइल बोकेकी छु। साथी हो भनेर टार्न खोजे तर फेसबुकको म्यासेजले अन्तै दिशा मोड्दै थियो। एक्जामले गर्दा दाइले कसैलाई केही भन्नु भएको थिएन। अब बाबालाई भन्नुहुन्छ होला। मलाई एकदमै डर लागिरहेको छ। आज तिमीसँग भेट्न पनि अनेक गरेर आएकी हुँ। रुन्चे बोलीमा आफ्नो मनको व्यथा पोखी उसले। सबै कुरा सुन्दा हल्का डर मलाई पनि लाग्यो तर डराएर हुनेवाला केही थिएन। उसलाई हिम्मत दिँदै मैले भने, जे हुनु भइहाल्यो, अब डराएर केही हुँदैन। एक न एक दिन सबैलाई थाहा हुनु नै थियो। बरु तिमी आफै सबै कुरा बाबालाई भनिदेऊ। आखिर के नै गल्ती गरेका छौं र डराउनलाई? बरु मर्छु, बाबालाई केही भन्न सक्दिन। अरू नै के उपाय भन? उसका आँखा टिलपिल गर्न थालिसकेका थिए। यति सजिलै मर्न हो र माया गाँसेको? अर्को उपाय भनेको भाग्ने हो, जसमा न तिमी राजी हुन्छौ न म। हाम्रो मायाको सवाल छ, हाम्रो भविष्यको सवाल छ। बाबालाई भन्नु बाहेक अरू केही उपाय छैन। बरु म पनि तिमीसँगै हिँड्छु, जाऊ हिँड भन्न त सजिलै भने तर डरले मेरो मुटु च्यापिसकेको थियो। भो पर्दैन, म आफै भन्छु, आँखा मिच्दै उसले भने। केही राहत मिल्यो। वरिपरि एक दुईजनाको नजर हामी माथि परिसकेको थियो। म प्रार्थना गर्दै थिएँ कि कसैले उसको दाइलाई चिनेको नहोस्। हामी दुवै सँगै उठ्यौं। बिल तिरेर हामी बाहिर निस्क्यौं। ऊ हेलमेट लगाउँदै थिए। उतिर हेर्दै मैले भने, बरु कुरा गर्नु अघि कल गरेर मलाई होल्डमा राख्नु अनि कुरा थाल्नु।
हुन्छ को इशारा गर्दै उसले मुन्टो हल्लाए। हामी छुट्टा छुट्टै घर फर्कियौं। तिम्रो आँखा तिम्रो ओठा रूपै मन पार्यो। तिम्रो आँखा तिम्रो ओठा रूपै मन पार्यो। बोली वचन मिठो मुस्कान झनै मन पार्यो। यो सृष्टि रहूंजेल, यो हावा बहूंजेल, यो सृष्टि रहूंजेल, यो हावा बहूंजेल। म तिमीलाई माया गर्छु, ढुकढुकी चलुन्जेल। हो म तिमीलाई माया गर्छु, ढुकढुकी चलुन्जेल। यसै पनि राम्री तिमी, उसै पनि राम्री। हो यसै पनि राम्री तिमी, उसै पनि राम्री। स्वर श्रृङ्गार चाहिँदैन, त्यसै पनि राम्री। उजली रहेसम्म यो जान भएसम्म, उजली रहेसम्म यो जान भएसम्म। म तिमीलाई माया गर्छु लाखौं जन्म जन्म। हो म तिमीलाई माया गर्छु लाखौं जन्म जन्म। माया दिउला तिम्रो लागि। माया मानी मिठो माया दिउला तिम्रो लागि। लाली रंग यो उमंग सबै तिम्रो लागि। सपना देखुन्जेल, चाहना साचुन्जेल। सपना देखुन्जेल, चाहना साचुन्जेल। म तिमीलाई माया गर्छु, यो संसार हुन्जेल। हो म तिमीलाई माया गर्छु, यो संसार हुन्जेल। तिम्रो आँखा तिम्रो ओठा रूपै मन पार्यो। तिम्रो आँखा तिम्रो ओठा रूपै मन पार्यो। बोली वचन मिठो मुस्कान झनै मन पार्यो। यो सृष्टि रहूंजेल, यो हावा बहूंजेल, यो सृष्टि रहूंजेल, यो हावा बहूंजेल। म तिमीलाई माया गर्छु, ढुकढुकी चलुन्जेल। हो म तिमीलाई माया गर्छु, ढुकढुकी चलुन्जेल।
जे हुनु भइहाल्यो, अब बिर्सिदे। यो उमेर नै त्यस्तै हो, जता पनि चिप्लिन सक्छ। यस्तो उमेरमा हुस्कुम्नु स्वाभाविक हो, तर अब सम्हालिनु पर्छ। यत्रो महलमा हुर्केकी त आजसम्म केही कुराको कमी हुन दिएनौ। जतनले हुर्काएको तलाई आज यो दिन देख्न होइन। केटा के कस्तो छ मलाई केही जान्नु छैन। मायाले तलाई खान दिँदैन, चाहिने भनेको सम्पत्ति नै हो। एउटै कोठामा खाने सुत्नेसँग कसरी चल्छ? भविष्य सोच। अब यसबारे मलाई केही कुरा गर्नु छैन। आइन्दा त्यो केटासँग कुनै पनि तरिकाले भेट्ने बोल्ने काम गरिस् भने म भन्दा नराम्रो कोही हुनेवाला छैन। स्मृतिको बाको सबै कुरा प्रष्ट सुन्दै थिएँ मैले। स्मृति सुनि मात्र रही। फोन काटिसक्दा पनि मोबाइल कानमै टाँसिएको थियो मेरो। म केही सोच्न सकिन। मन खिन्न हुँदै थियो। हातगोडा लगलग काप्न थाले। मलाई डर लाग्न थाल्यो। मुटुले अर्कै गति लिँदै थियो। आफ्नो धड्कन म आफैले सुन्दै थिएँ। उसँग तुरुन्त भेट्न मन लाग्यो, तर उसको बाबाको धम्की फोनमा सुनिसकेको थिएँ मैले। उसँग बोल्न मन लाग्यो, फोन गुमाएँ। हेलो हजुर, आँसु मिसिएको उसको सुस्त बोलीले म पग्लिएँ। मलाई हामी दुवैमाथि दया लागेर आयो। ऊ सुक्क सुक्क गर्दै थिए। चिन्ता नगर, सबै ठिक हुन्छ, तिमी नरो, केही उपाय सोचौला नि। उसलाई सम्झाउने प्रयास गर्दै थिए कि त्यत्तिकैमा फोनबाट खतरा खतरुको आवाज आयो अनि फोन काटियो। फेरि गरै लागेन। मोबाइल खसेर अफ भएको पनि हुन सक्छ। उसले गर्ला भन्दै कुरे, तर कुराई व्यर्थ जाँदै थियो। रात छिप्पिँदै थियो। आँखाहरू फरफराउन थाले। कता कता डर लागिरह्यो, केही नराम्रो नहोस्। मुखमा घाम चर्को लाग्न थालेपछि म बेउझी। कति बेला निदाएछु पत्तै पाइन। झिन आँसले मोबाइलको स्क्रिनमा हेरे, उसको कुनै मिसकल वा म्यासेज थिएन। मनमा अनेकको विचार खेल्न थाले। फोन गरे, माफ गर्नुहोला। फोन काटे, तुरुन्तै फेरि गरे। यसपालि घन्टी बज्यो। मलाई अलिकति राहत मिल्यो, तर मलाई के थाहा त्यो क्षणिक राहत जिन्दगीभरको पीडा बन्नेवाला थियो। आवाज सानो माया दिदीको आयो। काम गर्ने दिदी भए पनि स्मृति उसँग खुबै मिल्थे। हाम्रो बारेमा सबै कुरा थाहा थियो दिदीलाई। मणिदेव बाबु, म यहाँ नानीलाई हिजो राति ट्रकले हानेछ। ठुलो बाबुले हिजो राति तिमीसँग कुरा गरेको थाहा पाएर बिस्मारै कुटेछन्। फोन पनि फ्यालिदिए। सबै पूर्जा उछिटिए। अहिले बल्ल जोडेकी छु। रुँदै रुँदै म यहाँ नानी स्कुटीमा कता बरालिन पुगिन्। पछाडिबाट ट्रकले ठक्कर दिएछ बाबु। अहिले के जाति ग्रान्डीमा लगेका छन् रे। बोल्दा बोल्दै भक्कार्न छुटाउँदै रुन थालिन्। मेरो होस हवास उड्यो। मोबाइल कति बेला भुइँमा झर्यो थाहा पाइन। कानमा तीखो आवाज गर्दै बस्न थाल्यो। रिडको हड्डीमा 81 चिसो पस्यो र घाँटी हुँदै टाउकोमा फैलियो। शरीरमा काँडा उम्रिन थाल्यो। अर्ध चेतना गुमाइसकेको थिएँ मैले। म कोठा वरिपरि फनफनाउन थालेँ। आफूलाई सम्हाले, मोबाइल टिपे अनि केही नसोची अस्पताल दगुडे। अस्पताल पुग्न करिब आधा घण्टा लाग्यो। जिन्दगीको सबैभन्दा लामो यात्रा थियो त्यो मेरो लागि। काउन्टरमा सोधपुछ पश्चात थाहा भयो उसलाई आइसियूमा राखिएको छ। म झन् उत्तालिएँ। सिडीहरू छिन्दै आइसियू बाहिर पुगे। फेसबुकको वालमा मुस्कुराएका सासू ससुरा र जेठान म जत्तिकै उदास देखिन्थे। सबै घोप्टे मुन्टो लगाएर आइसियू बाहिरको बेन्चमा बसेका थिए। तिनैजनाले मलाई एकै पटक हेराई सहानुभूतिको थिएन। आमा सारीको टुप्पोले आँसु पुस्दै थिइन्। दाजु र बाबाको निधार मलाई देख्ने बित्तिकै खुम्चिन थाले। आँखी बहु दुवैको जोडिन खोज्दै थियो। रिसले चुर भएका दाइले 81 जम्टिन थाले। तैले गर्दा मेरो बहिनीको यो हालत भयो, के लिन आइस अब। दाइको नमिठो चड्कन भेटे मैले। त्यो चड्कन मनको पीडाको अगाडि केही थिएन। म चुपचाप सही रहे। गार्डहरू मेरो मद्दतका लागि अघि सरे। अब यसलाई कुटेर के हुन्छ, छोडिदे। बाउको बोली सुनेपछि मात्र दाइ रोकिए, तर रिस भने अझै मरिसकेको थिएन। आइसियू बाहिर एउटा कुना च्याप्दै म भिजिटिङ आवर कुर्दै थिएँ। उसलाई देख्न छटपटाउँदै थिएँ म। बाआमा अनि दाई पालै पालो भित्र छिरे। निस्किँदा सबैको आँखा भिजेको थियो। छातीमा चिसो पस्यो। सबैको आँखा छलेर हरियो एप्रोन भिरेर भित्र पसे। मेरो सामु सेतो फलामको खाटमा पल्टिएकी थिए। उसलाई थुप्रै पाइप र तारहरूले बेरेर राखिएको थियो। त्यो दृश्य देख्न साथ हातखुट्टा गले, शरीर काप्न थाल्यो। ओसिला आँखाबाट बल्ल हाँसो बग्न थाले। कसैले नसुन्ने गरी रुँदै थिए म। उसलाई हेर्दै टोलाए। उसको शरीरमा कुनै हलचल थिएन, मात्र ऊ पाइपबाट सास लिन्थे अनि छोड्थे। म आफूलाई अशक्त महसुस गर्दै थिएँ। प्रार्थना बाहेक मैले गर्न सक्ने केही थिएन। भगवान नमान्ने नास्तिक आज हजारौं पटक ईश्वरलाई सम्झदै थियो।
उसको स्वास्थ्यको बेग माग्दै थियो। धेरै बेर नबस्नुस्, पछाडिबाट कोही बोल्दै थियो, तर मलाई वास्ता थिएन। म उसँगै बस्न चाहन्थे, बोल्न चाहन्थे। स्मृति, उसको नाम लिँदा मलाई पहिलो पटक गाह्रो हुँदै थियो। हिम्मत नहार्नु, सबै ठिक हुन्छ, म छु नि। काप्दै गरेको बोलीमा काप्दै गरेको हातले सुई गचेको उसको हात सुमाए। कति कोमल थिए ती हात। उनी दाएको हेर्दै पुराना यादहरूमा हराउँदै थिए म। डाक्टर, इमर्जेन्सी, सेतो एप्रोन बिरेकी नर्स त गुर्दै मतिर आए। म झस्किएँ। डाक्टर र नर्सहरूको समूह मलाई पाखा लगाउँदै दौडधुप गर्न थाले। कोही सुई लिएर आए त कोही अनौठा मेसिन। उसलाई 6 पटक छातीमा छड्का दिए। सबै दृश्य म लाटाले किराएर हेर्दै थिएँ। सबै सपना लाग्दै थिए मलाई। मुटु जोड जोडले ढुकढुक गर्न थाल्यो। मलाई आजसम्म यस्तो डर कहिल्यै लागेको थिएन। त्यो डर अरूभन्दा भिन्दै थियो, अरूभन्दा गाढा। म उसलाई कातरले जस्तै हेर्दै थिएँ। उसँग माफी माग्दै थिएँ। यो सबको जिम्मेवार म आफै थिएँ। गेट बाहिर 30 दिन नम्बर नमागेको भए आज यो सब हुने थिएन। उसँग माया नलागेको भए यो दिन देख्न पर्ने पनि थिएन। म पश्चाताप गर्दै थिएँ। अचेत अवस्थामै उसले एकपटक लामो सास तानी अनि बिस्तारै छोडी। आइसियु भित्र शून्यता छायो। सबैका आँखा हार्ट रेट मोनिटरमा पर्यो, जुन एउटै आवाजमा कराउँदै थियो। छातीसम्म ओढेको च्यादर उसको मुखसम्म छोपियो। मेरो पैतालाबाट झमेन भासियो। सयौं तले छानोबाट खसे म। मैले होस गुमाएँ। सबै सपना जस्तै लाग्दै थियो। वरिपरिको दौडधुप सबै शान्त भयो। ऊ पनि शान्त भए। उसको मुटु शान्त भयो। मोनिटरको उतार चढावसँगै जिन्दगीको उतार चढाव सबै शान्त भयो। सबै एउटै दर्कमा विलीन भएर गयो। म आफूलाई थाम्न सकिनँ। त्यसपछि गला च्यात्तिने गरी म चिच्याएँ। मुख छोपेको च्यादर हटाई उसलाई घचघचाए, तर ऊ केही बोलिन। उसको पैताला समाए अनि उसको गोडामुनि थचक्क बसे। उसको शरीर सेलाउँदै थियो। मेरो जिउने इच्छा पनि सेलाउँदै थियो। सँगै जिउने, सँगै हाँस्ने, सँगै बाँचे सपना आज उसँगै विलीन भएर गएको थियो। समयले थुप्रै कुरा सिकाइसकेको थियो। कहिले हाँस्न सिकायो त कहिले रुन, कहिले रमाउन सिकायो त कहिले उदास हुन। यी सबै जिन्दगीका हिस्सा थिए। कसैलाई कहिले एउटै भाग परेको छैन। खिन्न मन, सेलाएको जागर, रित्तिसकेको उत्साह लिएर म जिउने कोसिस गर्दै थिएँ। मन बुलाउन सानोतिनो काम पनि गर्न थाले, तर केहीमा चित्त बुझेको थिएन। मन केहीमा लागेको थिएन। हर वखत सोच्थे ऊ भइदिएको भए। उसको याद नआउने कुनै क्षण खेर गएको थिएन। आँखा अगाडि एउटै पर्दा छाएको थियो, जसमा केवल उसकै सुन्दर तस्बिर अनवरित थियो। म टोलाइरहन्थे। हरदम ऊ मेरै अगाडि आएर नाच्ने गर्थे अनि भन्थे, "ओइ लाटा, के भो?" हजुर, म झस्किन्थे। विगतका स्मृतिहरू मस्तिष्कभरि ताजा थिए। मुटु पोलेर आउँथ्यो, आँखा रसाइरहन्थे। सानोतिनो काममा मन नलागेपछि आफ्नै व्यापार थालने गरी। व्यापार बिस्तारै बढ्दै थियो र केही वर्षमै उग्र रूप लियो पनि। ऊबाट छुट्टिएको 7 वर्ष भइसक्दा आज आर्थिक रूपमा पूर्ण व्यवस्थित छु म। स्मृतिका बाले भने जस्तै सबै थोक थियो मसँग। अब एउटै कोठामा खाने सुत्ने बाध्यता थिएन। तर के अर्थ यी सबै निर्जीव वस्तुहरूको, जब हरेक पल सहारा दिने मेरी माया नै मसँग छैन। म सोच्छु स्मृतिका बालाई आज आफ्नै सम्पत्ति गाँडो दो। फेसबुक केलाउँछु। सबै साथीहरूले घर बसाइसकेका थिए। कोही श्रीमतीसँग रमाउँदै थिए त कोही छोराछोरीसँग खेल्दै। बाबु, बिहे कहिले गर्छस्? साथीहरू बाउ बनिसके त चाहिँ के भएको? घर परिवारबाट यो संवाद मलाई नौलो थिएन। पुरेतले फोटो त कतिले केटी नै देखाउने प्रयास गरे, तर म टार्दै गइरहेँ। मैले बाहेक अरू कसैसँग प्रेम गर्न जानिन। सायद उनी मेरो लागि प्रेमको परिभाषा थिए। मैले उसको छवि अरू कसैमा भेट्टाउन सकिन। उसको प्रतिबिम्ब अरू कसैमा देख्न सकिन। मेरो सामु नभए पनि ऊ आँखा भरै छाएकी छे। मसँगै नभए पनि ऊ मेरो मुटुमै बसेकी छे र सायद त्यो ठाउँ अब अरू कसैले ओगट्न पनि सम्भव छैन। कहिलेकाहीँ मन बरालिँदा उसको तस्बिर हेर्छु अनि एक्लै मुस्कुराउँदै मनमा नै सोच्छु, काश तिमी भइदिएको भए।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू लाग्ने हैन थकाइ नै पिरातीलाई कुर्नेहरू पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू छाडी गयो किन तिमी दुनियाँमा एक्लै मलाई आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु पनि भो बैगुनी पारिदियो हाम्रो बिछोड सँगै पनि जान दिएन केवल दियो मुटुमा चोट पल पल सम्झनामा आउँछौ तिमी म के गरौँ साँझमा दियो बाली कुल्छु निभेर जाँदा सँगै मरौँ धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू पिरतीलाई कुर्नेहरू जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई विशेष धन्यवाद सँगै मणिदेव मण्डल शर्माज्यूलाई कथा पठाएर सहयोग गरिदिनु भएकोमा पनि हार्दिक आभार भन्दै बिदा हुन्छु। नमस्कार।